नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढा थोकी, म अपेक्षा तिमिलसेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाले दुई महिलाको निधन, आज 133 संक्रमित थपिए। स्थानीयको मृत्युपछि वीरगंजमा भोलिदेखि निषेधाज्ञा। लकडाउन हट्दैमा कोरोना संक्रमण नबढ्ने रक्षा मन्त्री पोखरेलको तर्क, सरकारले चरम लापरवाही गरेको कांग्रेसको आरोप। नेकपाको विवाद भूसको आगो साबित हुँदै अध्यक्ष दाहाल र नेता नेपालले सार्वजनिक रूपमै फेरि गरे प्रधानमन्त्री ओलीको आलोचना। सजाय प्रभावकारी नहुँदा महिलामाथि एसिड घटनाको प्रहारको घटना बढेको सरकारवालाको दाबी, कडा कानून ल्याउन माग। र विश्वभर कोरोना संक्रमितको संख्या 1,57,00,000 नाघ्यो, 6,37,000 भन्दा बढीको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 45 पुगेको छ। वर्षाको वीरगंज महानगरपालिकाकी 85 वर्षीया र सुनसरी नरुवा नगरपालिकाकी 40 वर्षकी महिलाको मृत्यु भएसँगै संक्रमणबाट मृतकको संख्या 45 पुगेको हो। आज थप 133 जनालाई संक्रमण पुष्टि भएको छ। 3,987 जनाको पीसीआर परीक्षण गर्दा 133 जनामा संक्रमण पुष्टि भएको हो। यी मध्ये काठमाडौँका 10 जना छन्। आजै 107 जना डिस्चार्ज भएका छन्। आज श्रावण 9 गते 3,987 जनाको जाँच गर्दा 133 जनाको पोजिटिभ आएको छ। त्यो चाहिँ 3.34 हो। यस्तै देशभरका आइसोलेसनमा 5,383 संक्रमित उपचाररत रहेका छन्। हाल देशभर 19,444 जना क्वारेन्टाइनमा रहेका छन्। COVID-19 कारण स्थानीयको मृत्यु हुन थालेपछि पर्साको वीरगंजमा निषेधाज्ञा लगाइने भएको छ। जिल्लाका सबै सुरक्षा अङ्गका प्रमुख सहित आज बसेको सर्वदलीय बैठकले भोलि बिहान 5 बजेदेखि निषेधाज्ञा लगाउने निर्णय गरेको हो। प्रशासन कार्यालयले जिल्लाभरि नै सुरक्षा सतर्कता अपनाई वीरगंज महानगरपालिकालाई केन्द्रमा राखेर निषेधाज्ञा लगाउने निर्णय गरिएको जनाएको छ। पर्सामा कोरोनाका कारण 2 दिनको अन्तरालमा 2 जनाको मृत्यु भएपछि कोरोना समुदायमा फैलिसकेको आशंका गरिएको छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कोरोना संक्रमणबाट बस्न प्रत्येक नागरिक सचेत हुनुपर्ने बताउनु भएको छ। आज न्यूज एजेन्सीसँग कुरा गर्दै मन्त्री पोखरेलले आफू, समाज र देशलाई संक्रमणमुक्त बनाउन प्रत्येक व्यक्ति सचेत हुनुपर्ने बताउनु भएको हो। एक व्यक्तिले गैर जिम्मेवार भइदिँदा र सामाजिक दूरी पालना नगर्दा अरूले समेत बेहोर्नुपर्ने भन्दै सरकारले आदेश जारी गरेर मात्र संक्रमण रोक्न नसकिने तर्क गर्नुभयो। यो संक्रमणलाई रोकथाम गर्ने खालको कुरा सरकारको आदेशको कुरा मात्रै होइन, कर्फ्यू जस्तो मात्रै कुरो पनि होइन, यो नागरिकहरूको सचेतनताको कुरा पनि हो। हामी हर नागरिकहरू आफू सुरक्षित हुनु पर्यो, आफू संक्रमणबाट बच्नु पर्यो। समाजलाई हामी तब मात्रै बचाउन सक्छौँ, देशलाई बचाउन सक्छौँ। नागरिकहरूको सचेतनताको कुरा पनि हो। हामी गैर जिम्मेवार भयौँ, हामी सोसल डिस्टेन्सलाई कायम गर्दैनौँ, हामी हाम्रो फुड ह्याबिटलाई हामी सुधार गर्दैनौँ, हामी सेनिटेसनको कुरामा ख्याल गर्दैनौँ, हामी व्यायाम र विहारका कुराहरूमा ख्याल गर्दैनौँ भने, नागरिकहरूले यी कुराहरूमा ख्याल गर्दैनन् भने
सरकारले आदेश जारी गरेर मात्र यो संक्रमणलाई रोक्न सकिदैन। रक्षा मन्त्री पोखरेलले सरकारी र निजी अस्पताल स्वास्थ्य कर्मीलाई सचेत गराएको दावी गर्नुभएको छ। उहाँले स्वास्थ्य कर्मी र सुरक्षा कर्मीहरूको मनोबल बढाउन उनीहरूको बीमा गर्ने 100% भत्तादेखि 75% भत्ताको व्यवस्था गरेको पनि बताउनु भएको छ। नेपाली काङ्ग्रेसले सरकारले परीक्षणको दायरा घटाएर COVID-19 को जोखिम कम भएको भ्रामक प्रचार गरेको आरोप लगाएको छ। नेपाली काङ्ग्रेसद्वारा गठित COVID-19 अनुगमन समितिका संयोजक डाक्टर प्रकाश शरण महतले सरकारले कोरोना भाइरसको परीक्षणको दायरा घटाएर संक्रमण घटेको भन्दै भ्रामक प्रचार गरेको बताउनु भएको हो। उहाँले सरकारले लकडाउन खोलेपछि स्वास्थ्य सुरक्षाको प्रोटोकल र त्यसको कार्यान्वयन गर्ने तयारीको बारेमा कुनै काम गर्न नसकेको आरोप समेत लगाउनु भएको छ। राजस्व उठाउन र लकडाउनबाट उत्पन्न समस्या समाधानको दायित्वबाट पन्छिन सरकारले हतारमा लकडाउन खोलेको स्पष्ट भएको महतले बताउनु भयो। जोखिमलाई न्यून गर्न सरकारले के घोषणा गर्यो त, के कुराहरू ल्याए त भन्दा हामीले केही पनि पाएन। खालि यो गतेबाट अब यातायात पनि खुल्छ, विद्यालय पनि यसो हुन्छ, अरू व्यवसाय पनि खुल्छ, कार्यालय पनि खुल्छ भन्दिउँ। तर हामीले सुन्यौँ, राम्रोसित सुन्यौँ, अब के तयारी गरिराखेको रहेछ। काङ्ग्रेसले लकडाउनबाट प्रभावित उद्योग व्यवसाय क्षेत्रको समस्या समाधानमा नीतिगत घोषणा गरे पनि कार्यान्वयनमा चासो नदेखाएको आरोप लगाएको छ। लकडाउन खोल्ने निर्णय गरेपछि नागरिकलाई संक्रमणको खतरातर्फ सचेत गर्न आवश्यक सचेतना अभियान चलाउनेतर्फ सरकार गम्भीर नभएको काङ्ग्रेसको भनाइ छ। आन्तरिक विवाद साम्य भएको दावी गरिए पनि नेकपाका नेताहरूको अभिव्यक्तिले भने त्यसलाई झुटो साबित गरिदिएको छ। अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले आज सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको कटाक्ष गरेपछि नेकपाको विवाद भुसको आगो साबित भएको हो। एक रिपोर्ट। केही समय अघि विश्लेषकहरूले भनेका थिए नेकपाको घर झगडा भुजको आगो जस्तै हो, बाहिर निभिसकेको जस्तो देखिए पनि भित्रभित्रै सल्किरहेको छ। आन्तरिक विवाद मिलाउन पछि हटेका भनेका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले शुक्रबार सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिले यसलाई पुष्टि गर्छ। अर्का अध्यक्ष तथा केपी शर्मा ओलीलाई लक्ष्य गर्दै अध्यक्ष दाहालले पार्टीभित्र संकट निम्त्याउनेहरूकै कारण विभाजनको संघारमा पुगेको टिप्पणी गरे। पार्टीभित्र गम्भीर असन्तुष्टि चुलिएकै समयमा ओली पार्टी दर्ता गराउन लागि परेको उनको आरोप छ। पार्टी संकटमा छ, साँचो कुरा के हो भने अहिले ठिकठाक छ भनेर मैले भने त्यो सत्य होइन। पार्टी संकटमा छ किनकि हाम्रो पार्टीको बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमालेको नाममा पार्टी दर्ताको प्रक्रिया हाम्रो पार्टीका अर्का अध्यक्ष समेतको सक्रियता र पहलमा भएको छ। त्यसकारण यसले सङ्कटलाई व्यक्त गरेकै छ, यो तपाईँहरूले देखिराख्नुभएको छ, सबैले देखेकै कुरा हो। अर्का नेता माधव कुमार नेपाल सामूहिक निर्णयमा विश्वास गर्ने र लोकतान्त्रिक पार्टीको हिमायती ठान्नेले केन्द्रीयताको अभ्यास गरेको टिप्पणी गर्छन्। विशेष गरी सत्ता र शक्ति सङ्घर्षको बाँडफाँडमा अल्झेको विवादले पार्टी विभाजन नहुने बरु विभाजन गर्नेलाई छाडिदिने उनको भनाइ छ। तपाईँहरूलाई चिन्ता छ कम्युनिस्ट पार्टी फुट्छ कि भएन? फुट्दैन, कम्युनिस्ट पार्टी फुट्नेवाला छैन। कसैले चुट्याउन खोज्यो भने एक्लिएर जाला, तर यो कम्युनिस्ट पार्टी फुटेर जानेवाला छैन, फुट्नेवाला छैन। तर हामी मध्ये केही व्यक्तिहरू कस्ता छ भने कसैले भनिदिइहाल्यो, पत्रिकामा आइहाल्यो पार्टी फुट्छ कि भनेर, पछि डरले थर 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 काम थाल्छ, थर्किनु पर्ने केही आवश्यकता छैन।
आन्तरिक विवाद र शक्ति संघर्षका कारण फुटको दिशामा अघि बढेको नेकपा विवाद समाधान होला त भन्ने आशंका सुलिएकै छन्। तर शीर्ष नेतृत्व भने समाधान तर्फ भन्दा एक अर्काको आलोचना र बचाउमै केन्द्रित देखिएको छ। यो हो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई बसरा। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। काठमाडौँको सीतापाइलामा हिजो भएको एसिड प्रहार घटनाका अभियुक्तलाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको छ। एसिड प्रहार गरिएकी युवतीको अवस्था पनि अहिले खतरामुक्त रहेको प्रहरीले जनाएको छ। एक रिपोर्ट। काठमाडौँको सीतापाइलामा बिहिबार बेलुका एक युवतीमाथि एसिड प्रहार हुन्छ। करिब 8 बजेतिर भएको घटना थाहा पाए लगत्तै महानगरीय प्रहरी परिसर र महानगरीय अपराध अनुसन्धानको टोली परिचालन हुन्छ। युवतीलाई एसिड प्रहार गर्ने दुईजना राति नै पक्राउ पर्छन्। रौतहटको लक्ष्मीपुर घर भई डलु बस्ने मोहम्मद आलम र भारत घर भई डलुमा कालीगढको काम गर्ने मुन्ना मोहम्मदलाई पत्रकार सम्मेलन गरी प्रहरीले शुक्रबार सार्वजनिक गरेको छ। आलमको कुरा छ, ऊ चाहिँ रौतहट घर हुने र काठमाडौँको डल्लुमा तपाईँको यो गार्मेन्ट सञ्चालन गरी बसेको अवस्था हामीले पायौँ र त्यहाँ त्यही सोही गार्मेन्टमा उसको दिदीले योभन्दा पहिले काम गरेको र केही समय चाहिँ बहिनीले पनि काम गरेको, त्यही काम गर्ने सिलसिलामा स्वाभाविक रूपले आफ्नो मालिकलाई कामदारले नचिन्ने कुरा आएन, चिन्जान भएकै अवस्था देखियो र त्यस पश्चात पक्राउ परेका आलम काठमाडौँको डल्लुमा गार्मेन्ट सञ्चालन गर्छन्। पीडित युवतीका दिदी उनकै गार्मेन्टमा काम गर्थिन्। पीडित युवतीले पनि केही समय त्यही काम गरेकी थिइन्। एसिड प्रहार गर्ने मुन्ना मोहम्मदले पनि आफूलाई आलमले अराएको दावी गरेका छन्। अब हमको दम पढ़ा लिखा है नहीं तो उतना बोलेंगे, हमको नहीं समझ में आता। जब पढ़ा तब पता चला कि इसे जल रहा है, क्या चीज है। केटी के ऊपर डाला? हाँ, कैसे डाला बोलना। अब जैसे उतर के आया साहु जी बोला, उसके बाद में हम सामने से फेंके, हमको लगा कि दारू है। अहिले खतरा मुक्त रहे पनि युवतीको शरीरमा गम्भीर चोट रहेको प्रहरीले जनाएको छ। किर्तिपुरमा उनको उपचार भइरहेको छ। विभिन्न बहानामा बेला बेलामा महिलामाथि एसिड प्रहारको घटना बढिरहेको छ। पीडकलाई नाम मात्रको कारवाही हुने कारण यस्ता घटना मौलाइरहेको भन्दै सर्वसाधारण चिन्तित भएका छन्। सचिता बुढाथोकी, काठमाडौँ। कारुन निर्माताहरूले एसिड प्रहारका पीडकलाई सजाय दिने प्रावधान फितलो भएकै कारण महिलाहरू दिनहुँ असुरक्षित बनेको स्वीकार गरेका छन्। अपराधिक मानसिकता कानुन र दण्डले मात्र नियन्त्रण हुन नसक्ने भए पनि कडा कानुन भने आजको आवश्यकता भएको उनीहरूको बुझाइ छ। एक रिपोर्ट। हरेक सरकार, गैर सरकारी संघ संस्था र सरकारवालाले वर्षेनी महिला हिंसा न्यूनीकरणका क्षेत्रमा महत्वपूर्ण पहलकदमी गरेको दावी गरिरहँदा महिला हिंसामा भने कमी आएको छैन। यसको पछिल्लो उदाहरण हो बिहिबार बेलुकी काठमाडौँको सीतापाइलामा 22 वर्षीय युवतीमाथि भएको एसिड प्रहार। यो त प्रतिनिधि घटना मात्रै हो। एसिड प्रहारका कारण जीवन बर्बाद भएका धेरै युवतीहरू काठमाडौँमै भेटिन्छन्। यस्ता घटना निरुत्साहन गर्न नेपालमा कडा कानुन नै नभएको विधायकहरू स्वीकार गर्छन्। तर पीडक निश्चित वर्ष जेल र निश्चित रकम जरिवाना तिरेर सामान्य जीवनमा फर्कन मिल्ने अवस्था छ। एसिड पीडितलाई राज्यको तर्फबाट आवश्यक प्रबन्ध मिलाउन र पीडकमाथि कानुनी व्यवस्था अनुसार हदैसम्मको अभियोग दावी गरी प्रक्रिया अगाडि बढाउन, पीडकमाथि विद्यमान जरिवाना तथा जेल प्रावधानलाई अझ बढी कठोर बनाउन, सम्बन्धित कानुनमा संशोधन गर्ने प्रक्रियालाई अगाडि बढाउन समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। जुन अहिले विद्यमान कानुनमा भएका व्यवस्थाले मात्रै पुग्दैन, अलिक कडा कानुन बनाउनुपर्छ। यस्तो एसिड प्रहार गर्नेहरूलाई चाहिँ कडा कानुन बनाउनुपर्छ र यो कानुन नबनाएसम्म त्यस खालका अपराधीहरूलाई नछुट्ने त्यस्तो खालको चाहिँ एउटा कडा कानुन बनाउन सक्यौँ भने यसलाई अब हामीले चाहिँ बिस्तारै कम गर्न सक्छौँ। होइन भने अब अहिले चाहिँ एसिड हान्यो, त्यसपछि अब थोरै थोरै अब सजाय दिने अनि उनीहरूले चाहिँ केही पैसा तिरे पनि छुट्ने यस्तो खालका चाहिँ समस्याहरू छ।
एसिड आक्रमण का घटना बारम्बार दोहरी रहँदा पनि सरकार वा सरकार वाला निकाय भने कानून निर्माण में ध्यान पुर्याउन सकिरहेको छैन। केही वर्षको जेल सजाय र धरौटीबाट उन्मुक्ति पाउने कानून बनाउँदा अपराधीलाई दण्ड सामान्य लाग्ने र अपराध बढिरहने कतिपयको बुझाइ छ। समाजको चेतना स्तर नबदलेसम्म हिंसाका घटनामा कमी आउन नसक्ने सरकार वालाहरू बताउँछन्। नागरिक चेतना सबभन्दा ठुलो कुरो हो र आत्मअनुशासन सबभन्दा महत्त्वपूर्ण आधारभूत कुरा हो। जबसम्म नागरिकहरूलाई हामीले चेतना विकास गर्न सक्दैनौँ, हामी अनुशासनमा बस्नुपर्छ, हामीले अनुचित हरकत गर्नु हुँदैन भन्ने एउटा सचेतना अभियान व्यापक रूपमा नफैलाएसम्म यो प्रकृतिका घटनाहरू भइ नै रहन्छन्। जुन हिजो घटना भएको हामीले सुन्यौँ त्यो असाध्यै दुःखद छ। हामी कडाभन्दा कडा दोषीलाई कारवाही गर्नुपर्छ भन्ने पनि माग गर्छौँ। जस्तै अनुहार नै कुरूप पारेको छ भनेपछि त्यो जेलको 5 वर्षसम्म 5 लाखसम्म जरिवाना व्यवस्था गरेको छ। त्यस्तै अनुसार अब कुनै अङ्गमा त्यस्तो छ भनेपछि 50,000 देखि 3 लाखसम्म जरिवानाको व्यवस्था गरेको छ। अब यो कानुनमा लेखेको छ, प्रहरीले पनि आफ्नो तदारुकताको साथ त्यो तिनीहरूलाई पक्रेको अवस्था छ। अब कानुनअनुसार कानुनलाई कार्यान्वयनको पाटोमा ल्याउनु पर्यो। कानुनमै कडा व्यवस्था गर्दा पनि अपराधिक मानसिकता केही हदसम्म कमी आउन सक्ने भएकाले यसतर्फ ध्यान पुर्याउन सरकारवालाको सुझाव छ। तर यस्ता घटना बढिरहँदा पनि राज्यको ध्यान नजाँदा पीडकहरूको मनोबल उच्च भइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। विज्ञले बालबालिकाका समस्या बुझ्न र उनीहरूको अधिकार सुनिश्चित गर्न बालबालिकासँग सिधा छलफल गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको आजको बैठकमा विज्ञले बालबालिकाका समस्या बुझ्न र उनीहरूको अधिकार सुनिश्चित गर्न बालबालिकासँग छलफल गर्न सुझाव दिएका हुन्। अधिवक्ता एवं काठमाडौँ विश्वविद्यालयका भिजिटिङ सह प्राध्यापक शिव प्रसाद पौडेलले संसदीय समितिभित्र र प्रदेश तथा स्थानीय तहसम्म पुगेर बाल अधिकारका विषयमा बालबालिकासँग छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले अनलाइन शिक्षाको नाममा इन्टरनेटको पहुँच बालबालिकामा पुग्दा दुरुपयोग भएको विषयमा छलफल चलाउनुपर्ने धारणा राख्नुभयो। निर्माण गर्दा बालबालिकाको हक अधिकारको विषयलाई ख्याल गर्न सुझाव दिनुभयो। स्थानीय तहमा आधार बिना बजेट विनियोजन गर्दा बालबालिकाको हक अधिकार सुरक्षित हुन नसकेको उहाँको भनाइ छ। विज्ञहरूले सरकारले निर्माण गर्ने कुनै पनि भौतिक पूर्वाधार बालबालिका मैत्री हुनुपर्ने धारणा राखेका छन्। सार्वजनिक पूर्वाधार सँगसँगै विद्यालय र व्यक्तिगत घर समेत बालबालिका मैत्री भए बाल मनोविज्ञानमा सकारात्मक प्रभाव पर्ने उनीहरूको भनाइ छ। अब बाँकी समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले साधारण सभा स्थगित भएकोमा असन्तुष्टि जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी वरिष्ठ उपाध्यक्षका प्रत्याशी समेत रहनुभएका ढकालले कार्य समितिको बैठकको अधिकार मिचेर पदाधिकारीको आकस्मिक बैठकबाट निर्वाचनलाई अनिश्चितकालको लागि धकेलेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले साधारण सभा गर्न सक्ने अवस्था नभए कार्य समितिको बैठक लाई लडाई गर्ने समय हुँदाहुँदै कार्य समितिको अधिकारलाई कुल्चिने काम भएको पनि बताउनुभयो। कोभिडका कारण गत चैतमा साधारण सभा हुन नसकेपछि महासङ्घले साउन 26 र 27 गते गर्ने निर्णय गरेको थियो। महासङ्घको पदाधिकारी बैठकले कोभिड 19 संक्रमणको जोखिम अझै पनि रहेको भन्दै देशमा पूर्ण रूपमा सबै क्षेत्र खुलेपछि मात्रै साधारण सभा गर्ने निर्णय गरेको जनाएको छ। भारतीय दूतावासको आर्थिक सहयोगमा दक्षिणकाली नगरपालिकामा रहेको चम्पा देवी माध्यमिक विद्यालयमा सुविधा सम्पन्न 24 कोठाको भवन निर्माण हुने भएको छ। 10,13,00,000 लागतमा बन्ने भवनको काम 1.5 वर्षमा सम्पन्न हुने नगरपालिकाले जनाएको छ। उक्त भवन निर्माण सम्पन्न गर्नको लागि सबैजना जुट्न समेत नगरपालिकाले आह्वान गरेको छ। नगरपालिका प्रमुख मोहन बस्नेतले सबै नागरिक निर्माण कार्यमा जुटे काम समयमै सम्पन्न हुने बताउनु भएको छ। आज सुनको मूल्य प्रतितोला 95,800 मा पुगेर हालसम्मकै उच्च रेकर्ड राखेको छ।
हिजो 94,500 में कारोबार भएको सुन एक दिन 1300 बढेर ऐतिहासिक रेकर्ड राखेको हो। आज चाँदी को मूल्य पनि 5 रुपया बढेर 1150 रुपया कायम भएको छ। अघिल्लो दिन चाँदी को मूल्य 1145 रुपया प्रति तोला में कारोबार भएको थियो। सुन को मूल्य अन्तर्राष्ट्रिय बजारमै गडबड भइरहेको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई बस्दा विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमितको संख्या 1,57,00,000 नाघेको छ। संक्रमित मध्ये 6,37,000 भन्दा बढीको मृत्यु भइसकेको छ। निको हुनेको संख्या 95,30,000 पुगेको छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा कोरोना संक्रमितको संख्या 41,71,000 भन्दा बढी छ। अमेरिकामा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,47,000 नाघेको छ। अब पालो खेल समाचारको ललितपुरको च्यासल स्थित एन्फा टेक्निकल सेन्टरमा मैदान बनाउने काम यति बेला धमाधम भइरहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले उपलब्ध गराएको करिब 48 रोपनी जग्गामा रङ्गशालाले सुन्दर रूप लिँदैछ। एक रिपोर्ट। राष्ट्रिय खेलकुद परिषद राखेपको लगानीमा एन्फा टेक्निकल सेन्टरमा खेल मैदान बनाउने कामले गति लिएको छ। उमेर समूहका खेलदेखि दोस्रो डिभिजनका खेल आयोजना गर्ने लक्ष्यका साथ 30 करोड लगानीमा निर्माण गर्न लागिएको मैदानको स्तरोन्नति गरेर अन्तर्राष्ट्रिय स्तरको बनाउने लक्ष्य लिइएको छ। निर्माण सम्पन्न भएपछि 12,000 दर्शक अटाउन सक्ने मैदानमा हालसम्म 26 करोड रुपियाँ खर्च भइसकेको छ। लकडाउनका कारण रोकिएको काम जेठ 22 गतेदेखि सुरु भएको थियो। आयोजनाको म्याद मङ्सिरसम्म थप गरिएको भए पनि भदौ मसान्तसम्म हस्तान्तरण गर्ने योजना रहेको बताइएको छ। प्रोजेक्ट म्यानेजर महेश मङ्गल जोशीका अनुसार आयोजनाको 5% काम मात्रै बाँकी रहेको छ। फेरि हामीले ह्यान्डओभर गर्नुपर्ने जेठ मसान्तसम्म हो, तर चैत 10 गतेदेखि काम रोकेकोले अहिले हामीले लगभग 5% काम गर्न बाकी छ। 5% काम अहिले अहिलेसम्म 95% काम सकिसकेको छ। फिनिसिङको कामहरू मात्र 5% बाँकी छ। 2074 असारमा सुरु भएको निर्माण कार्यले नयाँ योजना अनुसार मैदानको पूर्व र दक्षिणतर्फ प्याराफिट बनाइएको छ। आयोजना सम्पन्न भए मैदानले दशरथ रङ्गशालामा निर्भर हुनुपर्ने अवस्था हट्ने विश्वास गरिएको छ। साथै घरेलु प्रतियोगिताका लागि एन्फा कम्प्लेक्स र रङ्गशालाको मात्र भर पर्नुपर्ने बाध्यता पनि हटेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाले 2 महिलाको निधन। आज 133 संक्रमित थपिए। स्थानीय मृत्यु पछि वीरगंजमा भोलिदेखि निषेधाज्ञा। लकडाउन हट्दैमा कोरोना संक्रमण नबढ्ने रक्षा मन्त्री पोखरेलको तर्क। सरकारले चरम लापरवाही गरेको कङ्ग्रेसको आरोप। नेकपाको विवाद भुसको आगो साबित हुँदै अध्यक्ष दाहाल र नेता नेपालले सार्वजनिक रूपमै फेरि गरे प्रधानमन्त्री ओलीको आलोचना। सजाय प्रभावकारी नहुँदा महिलामाथि एसिड प्रहारको घटना बढेको सरकारवालाको दाबी। कडा कानुन ल्याउन माग। र विश्वभर कोरोना संक्रमितको संख्या 1,57,00,000 नाग्यो। 6,37,000 भन्दा बढीको मृत्यु।
हवस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर .com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा।